हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइपुगेँ अर्को भिडियो लिएर, र आजको भिडियोको टपिक एकदम इन्ट्रेस्टिङ टपिक हुनेछ, किनभने जो नयाँ युट्युबर भन्दा पनि नयाँ युट्युब च्यानल सुरु गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि स्पेसली फोकस गरेको भिडियो बनाएको छु मैले आज। र उहाँहरूले फोकस गर्नुभएको छ, बनाउँछु भनेर सोच्नु भएको छ, तर बनाउनु भएको छैन। किन बनाउनु भएको छैन? सर्टेन मैले भन्ने केही रिजनहरू त्यो पनि हुनसक्छ र अरू कुनै रिजन हुनसक्छ, त्यही भएर भिडियोलाई सुरु गर्छ। नमस्कार, म प्रमोद रजक, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानल टेक मास्टर नेपमा। र आजको भिडियोको जुन टपिक रहेको छ, त्यो युट्युब जुन हामीले सुरु गर्ने सोचिरहेको हुन्छौँ, धेरैजना सोचिरहनु हुन्छ तर सुरु गर्नु भएको छैन। किन सुरु गर्नु भएको छैन भन्दाखेरि, तपाईँको कतिले भन्नुहुन्छ मसँग राम्रो डिएसएलआर क्यामेरा छैन, ट्राइपोड छैन, राम्रो क्वालिटीको माइक छैन, त्यही भएर उहाँहरूले युट्युब सुरु गर्नु भएको छैन र यो सब भएपछि म सुरु गर्छु भन्ने सोचमा हुनुहुन्छ। र यदि यस्तो सोचमा हुनुहुन्छ भने यो सोच्दा सोच्दै तपाईँको समय निस्किन्छ, र यो समय फेरि जुन पास भइसकेको टाइम हुन्छ त्यो रिटर्न कहिले पनि आउँदैन। त्यही भएर तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ युट्युबमा र युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने यो सबमा टाइम वेस्ट नगर्नुहोस्। जस्तै मेरै कुरो गर्ने भने, म पनि केही समय सोचेको थिएँ म अब क्यामेरा लिन्छु, त्यसपछि ट्राइपोड लिन्छु, राम्रो क्वालिटीको माइक लिन्छु, अनि म च्यानल सुरु गर्छु। यदि मैले त्यो सोचेको भए म स्टिल मेरो च्यानल सुरु भएको हुँदैन थियो। र आजको डेटमा मसँग मेरो हाम्रो फ्यामिली मेम्बर 1500 सब्सक्राइबर पुगिसक्नु भएको छ, र मेरो भ्युज पनि राम्रै आइरहेको छ। अहिले तपाईँले मेरो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, सर्टेन भिडियोजमा मेरो 1K प्लस भ्यू पुगिसकेको छ। र मसँग अझै भन्ने हो भने, न मसँग डिएसएलआर क्यामेरा छ, न तपाईँको ट्राइपोड छ। जस्ट रिसेन्टली मैले एउटा बोयाको माइक चाहिँ पर्चेस गरेँ, त्यसको मैले अनबक्सिङ भिडियो बनाएको थिएँ, र त्यो अनबक्सिङ भिडियो तपाईँले माथि लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, तर डिस्क्रिप्सनमा पनि हालिदिएको छु मैले, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सुरुमा मसँग बोयाको माइक नहुँदाखेरि म मोबाइलको इयरफोन युज गर्थेँ, र स्टिल मसँग ट्राइपोड छैन, र म मेरो मोबाइललाई कुनै एक ठाउँमा अड्याएर त्यसपछि मैले भिडियो बनाउने गरेको छ। र जुन मेरो ब्याकग्राउन्डमा हेर्नुहुन्छ त्यो कुनै ब्याकग्राउन्ड मेरो सेटअप होइन, त्यो पछाडि तपाईँको ग्रिन स्क्रिन हुन्छ, र त्यो ग्रिन स्क्रिनलाई एडिटिङमा रिमुभ मैले गर्ने गरेको छु। र ग्रिन स्क्रिन कसरी रिमुभ गर्ने भनेर पनि मैले अलरेडी भिडियो बनाइसकेको छ, तपाईँले तल डिस्क्रिप्सनमा मैले हालिदिएको छ त्यसको लिङ्क, र माथि आई बटनमा पनि आइरहेको छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले युट्युब च्यानल सुरु गर्नको लागि ट्राइपोड, क्यामेरा, माइकहरू केही चाहिँदैन, चाहिने भनेको एउटा चिज मात्र हो, तपाईँभित्र कन्फिडेन्स। यदि तपाईँभित्र कन्फिडेन्स छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ, र कन्फिडेन्स ल्याउनुहोस् र सुरु गर्नुहोस्। तपाईँलाई केही पनि सामानको आवश्यकता हुँदैन। सर्टेन तपाईँको युट्युबर हुनुहुन्छ, इन्डियन युट्युबर, टेक रिलेटेड युट्युबर नै हुनुहुन्छ, उहाँहरूको अहिले हेर्ने हो भने तपाईँको मिलियन्स अफ सब्सक्राइबर छ, तर स्टिल उहाँहरूले चाहिँ मोबाइलबाटै रेकर्ड भिडियो सुट गर्नुहुन्छ, मोबाइलबाटै एडिटिङ गर्नुहुन्छ, मोबाइलबाटै अपलोड गर्नुहुन्छ। मेरो पनि टोटल काम मोबाइलबाटै हुन्छ, न मसँग ल्यापटप छ एडिटिङ गर्नको लागि, न त मसँग डिएसएलआर क्यामेरा छ सुट गर्नको लागि, सबै मैले मोबाइलबाट गरिरहेको छु, भइरहेछ, राम्रो भइरहेछ। पछि फ्युचरमा यदि मैले युट्युबबाट राम्रो अर्निङ गरेँ भने मैले युट्युबकै पैसाले बरु यो सब सामान लिउँला। त्यही भएर म के भन्न चाहन्छु भने, तपाईँहरूलाई यो सब केही पनि चाहिँदैन। स्टार्टिङ फेजमा तपाईँले सिम्पल, अहिलेको डेटमा सबैसँग एन्ड्रोइड मोबाइल हुन्छ, र तपाईँले एन्ड्रोइड मोबाइलबाट भिडियो बनाउन सक्नुहुन्छ, त्यसलाई एडिट गर्न सक्नुहुन्छ र अपलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई होइन म क्यामेराले नै गर्छु अहिले गर्दिनँ भन्ने पनि फिलिङ छ, त्यसको लागि पनि विकल्प छ। जस्तै तपाईँले भोइस ओभरको भिडियोजहरू बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। सर्टेन धेरै त्यस्ता साइट्सहरू छन् जुनमा तपाईँले कपिराइट फ्री भिडियोज, म्युजिक, पिक्चर सबै पाउनुहुन्छ। त्यहाँबाट तपाईँले त्यो लिएर तपाईँले भोइस ओभर गरेर पनि भिडियो बनाउन सक्नुहुन्छ। त्यही भएर यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँमा कन्फिडेन्स छ भने तपाईँले सुरु गर्न सक्नुहुन्छ, र भोलि गर्छु पर्सि गर्छु भनेर नगर्नुहोस्। यदि सुरु गर्नु छ भने आजबाट गर्नुहोस् र अहिलेबाट गर्नुहोस्।
र हेर्नुस् तपाई पक्कै पनि सक्सेसको बाटोमा हिँड्नुहुन्छ र सक्सेस हुनुहुन्छ तपाई त्यही भएर हामीलाई चाहिने भनेको एउटा कन्फिडेन्स हो एउटा इङ्ग्लिसमा भनाइ छ वेयर देयर इज अ विल देयर इज अ वे त्यही भएर कन्फिडेन्स कसँग सुरु गर्नुहोस् तपाईँहरू पक्कै पनि सक्सेस हुनुहुन्छ र यदि आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने मेरो च्यानल पक्कै पनि सब्सक्राइब गर्नुहोस् र लाइकको कालो बटनलाई लिन बनाइदिनुहोस् र कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् ताकि तपाईँहरूको साथीभाइलाई पनि यो भिडियोले केही फाइदा होस् धन्यवाद जय नेपाल।